नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 17,500 बढीमा गरिएको परीक्षणमा 3042 जनामा संक्रमण पुष्टि, आज 2244 जना डिस्चार्ज। आज थप 26 जना सहित हालसम्म 10,455 जना कोरोना संक्रमितले ज्यान गुमाए। हाल देशभर 40,309 जना सक्रिय संक्रमित। कोरोना संक्रमण तीव्र रूपमा वृद्धि भएपछि आजदेखि कास्कीमा अत्यावश्यक बाहेकका सवारी साधनमा जोर बिजोर प्रणाली लागू। पोखराका विभिन्न स्थानबाट अहिलेसम्म 188 दुई पाङ्ग्रे र 19 वटा चार पाङ्ग्रे सवारी नियन्त्रणमा। 18 वर्ष उमेर पूरा भएका विद्यार्थी र 40 वर्ष वा सोभन्दा बढी उमेरका अन्य व्यक्तिलाई आजदेखि कोरोना विरुद्धको पहिलो मात्रा भेरोसेल खोप लगाइदिए। खोप लगाउन परीक्षाको प्रवेश पत्र र उमेर खुल्ने कागजात देखाउनु पर्ने। भरतपुर अस्पतालमा कोरोना संक्रमितको मृगौला डायलासिस गर्न छुट्टै उपकरणको व्यवस्था। दैनिक 4 शिफ्टमा डायलासिसको काम हुँदै आएको अस्पतालमा अहिले मासिक 101 व्यक्तिले नियमित सेवा लिँदै। अफगानिस्तानमा रहेका नेपाली मध्ये अहिलेसम्म कुल 300 जनाले आफूहरू स्वदेश फर्कन चाहेको भन्दै टिपाए विवरण। उद्धारका लागि काबुलबाट उद्धार उडान गरिरहेका मित्र राष्ट्रसँग सहकार्य र समन्वय भइरहेको मन्त्रालयको भनाई। अफगानिस्तानमा रहेका नागरिकलाई सम्पर्कमा आउन सुर्खेत प्रशासनको आग्रह। प्रशासनले कामको सिलसिलामा अफगानिस्तान पुगेका जिल्लाका नागरिकलाई 1 हप्ताभित्र सम्पर्कमा आउन अनुरोध। एमालेको पार्टी विभाजन विरुद्ध उभिए नेकपा एमालेका 9 नेता। संयुक्त विज्ञप्ति जारी गरी दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता हुनुपर्ने माग गर्दै अध्यक्ष ओलीले 14 जना माथि गरेको कार्यवाही रद्द गर्नुपर्ने माग। एमालेका 14 सांसदमाथि कारवाही गर्न नसक्ने राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाको भनाई। दलीय व्यवस्थामा हरेक निर्णय राजनीतिक दलभित्र हुनुपर्ने, तर 14 जना सांसदमाथि गरिएको कारवाही प्रतिशोध साध्ने उद्देश्यबाट प्रेरित भएको टिप्पणी। एमालेले कारवाही गरेका 14 सांसदलाई पदमुक्त गर्न सभामुखमाथि दबाव। 1.5 घण्टा सभामुखको कार्यकक्षमा धरना। एमालेले 14 सांसदलाई कारवाही गरेर संसद सचिवालयमा जानकारी गराइसके पनि सभामुखले अहिलेसम्म दल त्यागको सूचना जारी नगरेको भन्दै एमाले रुष्ट। प्रमुख विपक्षी दलका सांसद र नेताको व्यवहार र अभिव्यक्तिप्रति सभामुखको सचिवालयको आपत्ति। ओलीले दिएको अभिव्यक्तिसँगै सामाजिक सञ्जालमा आएका विचार र प्रस्तुतिले वातावरण बिगारेको उल्लेख। माधव नेपाल नेतृत्वको पार्टीको नाम फेरियो। अब पार्टीको नाम नेकपा एकीकृत समाजवादी हुने। 95 सदस्यीय केन्द्रीय कमिटिलाई विस्तार गरेर 115 पुर्याइयो। चुनाव चिन्ह तय हुन बाँकी। पार्टीले आउँदो साता मात्रै दर्ता प्रमाणपत्र पाउने। महन्त ठाकुर नेतृत्वको पार्टीको नाम पनि परिवर्तन। 31 जना कार्यकारिणी समिति सदस्य सहित लोकतान्त्रिक समाजवादी पार्टीको नाम दर्ताका लागि आयोगमा पुनः निवेदन दर्ता। नेकपा एकीकृत समाजवादी र लोसपा नेपाललाई शनाखतका लागि भदौ 9 गते बोलाइयो। माधव नेपाल समूहलाई आफ्नो पार्टीको नाम, चुनाव चिन्ह र हँसिया हतौडा अंकित झण्डा समेत प्रयोग गर्न नदिन माग गर्दै एमालेद्वारा आयोगलाई पत्र। 14 सांसदलाई पार्टीले कारवाही गरिसकेकोले 20% मा गणना गर्न नमिल्ने जिकिर। नेपाल रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धकमा माधव नेपाल निकट निरञ्जन झालाई नियुक्त गर्ने सरकारको निर्णय। बागमती प्रदेशको प्रदेश प्रमुखमा नेपालको सचिवालयमा लामो समय काम गरेका यादव शर्मालाई नियुक्त। प्रदेश 2 मा ओली नेतृत्वको नेकपा एमाले भन्दा आफूहरू मजबुत रहेको माधव नेपाल पक्षको दावी। एमालेका 21 सांसद मध्ये 13 जना नेकपा एकीकृत समाजवादीमा रहेको नेपाल पक्षका नेताहरूको भनाई। माधव नेपाल नेपाली कांग्रेस र माओवादी केन्द्रको मल बन्न गएको एमाले नेता महेश बस्नेतको टिप्पणी। नेता नेपालले पार्टीमा गरेको गद्दारी र आपराधिक कर्म इतिहासमा गम्भीर समस्या बन्ने तर्क। एमालेको विभाजन पश्चात प्रदेशमा पनि असर देखिँदै। प्रदेश 1 मा सिरदन राई नेतृत्वको सरकार अल्पमतमा, गठबन्धनबाट नयाँ सरकार बन्ने सम्भावना बलियो। राजीनामा दिएको 1 महिना बितिसक्दा पनि प्रदेश 2 मा निवर्तमान आन्तरिक मामिला मन्त्री सरोज सिंह कुशवाहाले गरेनन् सरकारी गाडी फिर्ता। राज्य मन्त्री हुँदा पाएका सेवा सुविधा अझै उपभोग गर्दै सामग्री फिर्ता गर्न पटक पटक अनुरोध गर्दा पनि अटेर। अध्यादेशका कारण देश अस्थिरताको भुमरीमा पर्ने खतरा बढेको भन्दै राप्रपा अध्यक्ष पशुपति शमशेर राणाद्वारा चिन्ता व्यक्त। सरकारले 1 महिना 1 हप्ता बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै आलोचना। सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाई। आफ्नो अध्ययन अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा थप 826 वर्ग किलोमिटर थपिएको अनुमान रहेको उल्लेख। जलवायुजन्य विपद न्यूनीकरण तथा क्षतिपूरणका लागि आवश्यक नीति तर्जुमा गर्न दिगो विकास समितिको निर्देशन। नेपाललाई प्राप्त हुने वित्त सहयोगलाई सजिलो र झन्झटमुक्त तरिकाले प्राप्त गर्ने गरी काम अघि बढाउन पनि आग्रह।
विकल्प खोजेर कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो सञ्चालन गर्न संसदको शिक्षा समितिद्वारा सरकारको ध्यानाकर्षण। सम्बन्धित कलेजहरूलाई शुल्क ब्रेकडाउन गर्न इन्जिनियरिङ अध्ययन संस्थानका डीन शशिधरराम जोशीको सुझाव। दरबन्दी मिलानको विषयलाई लिएर शिक्षकहरूले कञ्चनपुरको भीमदत्त नगरपालिकामा लगाएको ताला प्रहरीले खोलेपछि झडपमा परि प्रहरीसहित 17 जना घाइते। स्थितिलाई नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास समेत प्रहार। वीरगञ्जमा राज संस्थान पुनर्स्थापनाको माग गर्दै नेपाल राष्ट्रवाद संघद्वारा प्रदर्शन। गणतन्त्रको विरोध गर्दै राज संस्थानको समर्थनमा नाराबाजी गरेका राजावादीहरूद्वारा एमसीसीको समेत विरोध। बेलायती सैनिकमा समान पेन्सन लगायतका अधिकारको माग गर्दै लन्डनमा अनसनरत भूतपूर्व गोर्खा सैनिकहरूले तोडे भोक हडताल। नेपाल सरकार र गोर्खा प्रतिनिधिसँग वार्ता गरी समस्या समाधान गर्ने बेलायत सरकारको लिखित प्रतिबद्धता। काठमाडौँमा आयोजना हुने गैर-आवासीय नेपाली संघ एनआरएनए को 10औं विश्व सम्मेलनका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा 20 सदस्यीय उच्च स्तरीय आयोजक समिति गठन। सम्मेलन कार्तिक 6 देखि 8 गतेसम्म हुँदै। आगामी 7 देखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षा सञ्चालन गर्ने यातायात व्यवस्था विभागको तयारी। विभाग र सीसीएमसीका पदाधिकारी बीच भएको छलफलमा ट्रायल परीक्षा खुलाउन सीसीएमसी सकारात्मक। हाल नेपालमा मनसुनी वायुको सामान्य प्रभाव। न्यून चापीय रेखा नेपालभन्दा केही दक्षिणतिर रहेकोले देशभर मौसम सामान्यदेखि पूर्ण बदली हुने। प्रदेश 1 कर्णाली सुदूरपश्चिम र लुम्बिनीका केही स्थानमा वर्षाको सम्भावना। टापुको रूपमा परिचित सप्तरीको गोबरगाडामा सप्तकोशी नदीको बाढी पस्दा 2वटा घर बगायो। 4 दर्जनभन्दा बढी घर डुबानमा। बस्तीलाई अन्यत्र सार्ने प्रयास गरिए पनि त्यहाँबाट जान स्थानीयद्वारा भने अस्वीकार। पहिरोका कारण जयपृथ्वी राजमार्गको बैतडी र बझाङको 3 ठाउँमा अवरुद्ध। गन्तव्यका लागि छुटेका सवारी साधन बीच बाटोमै रोकिए। सडक खुलाउने प्रयास जारी। वर्षाका कारण गैरातीदेखि बन्द भएको भीमदत्त राजमार्ग खुल्यो। बर्खा लागे यता पहिरोका कारण अहिलेसम्म राजमार्ग 5 पटक बन्द भइसकेकोले सतर्क भई यात्रा गर्न डोटी प्रहरीको अनुरोध। अविरल वर्षापछि आएको पहिरोले बझाङमा 2 घर पुरिए। पहिरोले सानीगाड खोला समेत थुनिएपछि आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। बुङ्गल इलाका प्रहरी र नेपाली सेनाको टोली उद्धार कार्यमा खटिए। निजी मोबाइल सेवा प्रदायक कम्पनी एन्सेललाई प्रयोगकर्ताको अनुमति बिना सेवा दिएर लिएको शुल्क 1 अर्ब 11 करोड रकम 3 महिनाभित्र फिर्ता गर्न दूरसञ्चार प्राधिकरणको निर्देशन। स्वतः नवीकरण विवरण पेश गर्न कम्पनीलाई 15 दिनको समय। हुम्लाका लागि हरेक वर्ष चामल ढुवानी गरिरहेका वायुसेवा कम्पनीलाई निषेध गरी खाद्य व्यवस्था कम्पनीले प्रक्रिया थाल्यो। प्रक्रियामा कम्पनीले बिचौलिया प्रयोग गर्न खोजेको भन्दै एयरलाइन्स कम्पनीको विरोध। कोरियाको रोजगारी अन्यलमै रहे पनि पूर्व तयारीका लागि सरकारले कोरिया जाने श्रमिकलाई पठाउन एयरलाइन्सले छनौट प्रक्रिया थाल्यो। सिधा उडानमा सस्तो दरमा श्रमिकलाई पुर्याएर फर्किन सक्ने एयरलाइन्स कम्पनी छनौट गर्न प्रस्ताव आह्वान। 4 महिनामा चिनीको मूल्यमा 20 रुपियाँले वृद्धि। केही सीमित व्यापारी पक्ष मन्त्रालयले सरकारी भन्सार सहुलियतको आयातमा गरिदिएको ढिलाइले उपभोक्ता मारमा। चिनीको बजार मूल्यलाई हस्तक्षेप गर्ने अवस्था सकिएसँगै चिनीमा निजी क्षेत्रले मनपरी मूल्य तोकेको विभागको बुझाइ। प्रमुख नगदे बालीको रूपमा अलैँचीको निर्यात पछिल्लो समय बढ्दै। यो वर्ष अलैँची निर्यात 74% बढ्दो। नेपालबाट सिधै तेस्रो मुलुकमा निर्यातका लागि छलफल भइरहेको उद्योग मन्त्रालयको भनाइ। 67% बढी नागरिकमा ब्याङ्किङ पहुँच पुग्यो। वित्तीय कारोबारमा महिलाहरू बढी सक्रिय। निक्षेप खाता संख्या 3 करोड 18 लाख नाग्यो। इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता कर्णाली प्रदेशमा सबैभन्दा कम रहँदा प्रदेश 2 मा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता सबैभन्दा कम। महामारीको सुरुवातमा चीनबाट 181 विद्यार्थीलाई उद्धार गर्दा प्रति व्यक्ति 7,10,000 खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख। उद्धार कार्यमा बढी खर्च भएको औल्याउँदै दिगो रूपमा धान्न सकिने र अत्यावश्यक विषयवस्तुको विश्लेषण गरी खर्च गर्ने नीति अवलम्बन गर्न सुझाव। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार बेरोजु रकम 53 करोडले बढेर आर्थिक वर्ष 76-77 सम्म 4 खर्ब 18 अर्ब 85 करोड पुग्यो। कार्यवाही गरेर टुङ्गो लगाउनु पर्ने कुल रकम भने 6 खर्ब 76 अर्ब 41 करोड पुग्यो। सर्वोत्तम सिमेन्टको शेयर धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाकी छोरीको नाममा किनिएको विषयमा सांसदहरूद्वारा छानबिनको माग। नियामक निकायको नेतृत्वमा बसेर भित्री सूचनाको आधारमा शेयर किनिएको भन्दै बोर्डका अध्यक्ष र नेप्सेका सीईओ माथि कार्यवाहीको जोड। धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएकाले आवश्यक कार्यवाही गर्ने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। शेयर बजारलाई विश्वसनीय बनाउन प्रतिबद्ध रहेको उल्लेख। सुनको भाव 400 ले बढेर आज तोलाको 91,200 तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी भने आज तोलाको 1115 रुपियाँमा कारोबार।
एन्फा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङ र फुटबल प्रशिक्षक अब्दुल्ला अलमुताइरी बीचको विवाद प्रकरणमा गठित 7 सदस्यीय छानबिन टोलीले आगामी बुधबार प्रतिवेदन बुझाउने, बाहिर सुनिए भन्दा केही फरक विषय समेत समेटिएको र निष्पक्ष रूपमा तयार पारिएको टोलीको भनाई। कोरोनाका कारण स्थगित आईसीसी महिला विश्वकप क्रिकेट छनौट जिम्बाब्वेमा हुने। छनौट प्रतियोगिता नोभेम्बर 21 तारिखदेखि 5 डिसेम्बरसम्म हुने। 10 टोली सहभागी हुने प्रतियोगिताको केही दिनमा खेल तालिका सार्वजनिक हुने। तालिबानले नेटो सेना र अफगान सरकारसँग काम गरेकाहरूको खोजी तीव्र बनाएको संयुक्त राष्ट्रसङ्घको एक रिपोर्ट सार्वजनिक। विद्रोहीहरू घर घर पुगेर उनीहरूको खोजी गर्दै परिवारलाई धम्की दिइरहेको उल्लेख। कोरोना नियन्त्रणमा नआएपछि अस्ट्रेलियाको न्यू साउथ वेल्समा थप 1 महिना लकडाउन लम्ब्याइयो। अति प्रभावित 12 सरकारी क्षेत्रहरूमा सोमबार मध्यरातीदेखि लागू हुने गरी कर्फ्यू लगाइने, मास्कको प्रयोग अनिवार्य। अमेरिकाले आउँदो महिनादेखि सबै अमेरिकी नागरिकलाई कोरोना विरुद्धको खोपको तेस्रो मात्रा लगाउने। डेल्टा भेरिएन्टका कारण संक्रमण बढेको र समयसँगै खोपको प्रभावकारिता घट्दै जाने विवरणहरू प्राप्त भएकाले बुस्टर डोज लगाउने तयारी। र चीनमा 1000 वर्ष अघि बनाइएका बुद्धका 23 वटा मूर्तिहरू चोरी भएपछि 13 जना अधिकारीहरूलाई कारबाही। अनुसन्धान गर्न कठिनाई भएपछि मूर्तिबारे जानकारी दिनेलाई झण्डै 9,13,000 रुपैयाँ पुरस्कार घोषणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।